तपाईँ छुटेका कुरा सुन्नुहुँदैछ। आज हामी अमर नेउपानेद्वारा लिखित गुलाबी उमेर उपन्यास वाचन गर्दैछौँ। पुस्तकले 13 देखि 19 वर्षे किशोर अवस्थामा अनुभव हुने शारीरिक र मानसिक परिवर्तनको गम्भीर कथा बोकेको छ। लेखकको बारेमा कुरा गर्दा विक्रम सम्वत 2034 सालमा चितवन जिल्लाको रङ्गिला भन्ने स्थानमा जन्मिएका हुन्। उनको पहिलो कृति पानीको घाम नामक उपन्यास विक्रम सम्वत 2066 मा प्रकाशित भएको थियो। यस कृतिले 2066 सालको पद्मश्री साहित्यिक सम्मान प्राप्त गर्यो। अर्को उपन्यास सेतो धरतीले विक्रम सम्वत 2068 सालको मदन पुरस्कार प्राप्त गरेपछि उनको चर्चा एकाएक चुलियो। आउनुहोस् एकैछिन गुलाबी उमेरमा हराउँ। आँधीलाई झै सम्हाल्न गाह्रो, तर सम्हालिसकेपछि बहार जस्तै सुबासिलो लाग्ने उमेर यही हो। पहाडलाई झै अँगाल्न गाह्रो, तर अँगालिसकेपछि प्रेम जस्तै मिठो लाग्ने उमेर पनि यही हो। बादल झै उडेका सपनालाई कपास सम्झेर धागो बनाउने अनि बार बार बुन्ने र उधार्ने उमेर पनि यही हो। कल्पनामा उडेर आकाश छुने, जुन तारा टिप्ने र आफ्नो मायालुलाई तलाउमा प्रतिबिम्ब देखाएर साँच्चै नै जुन तारा टिपेको सम्झिँदै रमाउने उमेर पनि यही हो। कहिल्यै थकाइ लाग्दैन जस्तो, कहिल्यै रोग लाग्दैन जस्तो, कहिल्यै बुढ्यौली आउँदैन जस्तो र कहिल्यै मर्नु पर्दैन जस्तो लाग्ने उमेर पनि यही हो। वैश्यको सबैभन्दा मिठो सुवास चल्ने, त्यही सुवासले मायाका रङ्गीन फुल फुलाउने र त्यही मायामा मन भुलाउने सबैभन्दा उर्वर उमेर पनि यही हो। आफ्नै तन मनलाई आफैले छुँदा समेत आफूलाई मन परेको मानिसले छोए झैँ आनन्द लाग्ने उमेर पनि यही हो। भविष्यको अनिश्चित संसारलाई उज्यालो बनाउन र उज्यालो संसारलाई हराभरा बनाउन जीवनको नदीलाई बाँध्ने उमेर पनि यही हो। असम्भव जस्तै लाग्ने कल्पना, महामानवको जस्तै लाग्ने सम्भावना, मरुभूमिमा स्वर्गीय सपना देख्ने जागरको सागर भएको उमेर पनि यही हो। जीवनको यात्रा शिखरको पनि हुन सक्छ, सुलीको पनि। यी दुवै गन्तव्यमा पुर्याउन साइदको शिलान्यास गर्ने उमेर पनि यही हो, गुलाबी उमेर। गृह कार्य 2069 साल जेठ महिना अजितजी र म सेतो धरतीको कार्यक्रम सकेर चितवनबाट बसका पाङ्ग्राहरूले सडक नाप्दै काठमाडौँ फर्किँदै थियौँ। कुरै कुरामा मैले टिन एज उपन्यासको कथा रेखा सुनाएँ, जुन मनमा पुरै र कविमा केही भाग लेखिसकेको थिएँ, जसको एउटा अंश उपन्यासको खाका नबन्दै अहा मम्मी शीर्षकमा 2067 साल असार 13 गते नेपाल साप्ताहिकमा कथाको रूपमा छापिएको थियो। गर्भधारणका हिसाबले गुलाबी उमेर सेतो धरतीभन्दा 7 महिना जेठो र जन्मका हिसाबले 7 वर्ष कान्छो भएर आएको छ। ओहो मेरो अल्छ्याई, यो उपन्यास 2067 मा छापिनु पर्थ्यो, नभए पनि 2069 या 77 मा छापिनु पर्थ्यो। त्यति पनि नभए 71, 73 या 74 मा छापिनु पर्थ्यो। आफूसँग गुनासो गर्दा गर्दै आज झन्डै 8 वर्ष ढिला गरेर तपाईँका हातमा आएको छ। पानीको घामको पनातिनी, सेतो धरतीकी नातिनी र करोडौं कस्तुरीकी छोरी भएर आएको छ। असाध्यै अर्को भन्नै पर्ने कुरा, साहित्यिक कार्यक्रमको सिलसिलामा विभिन्न स्कुल तथा कलेजमा जाँदा धेरै विद्यार्थीले भनेका थिए, अब हाम्रो उमेर र मनोविज्ञानलाई पनि लेख्नुहोस् न, हामी आफ्नो उमेर पढ्न चाहन्छौँ। मैले भनेको थिएँ लेखिसकेको छु, छाप्न बाँकी छ। मैले 12 वर्षसम्म पढाएँ। त्यतिखेर मैले विद्यार्थीलाई किताबको कुरा पढाएँ र किताबकै गृह कार्य दिएँ। विद्यार्थीले भने मलाई जीवनको कुरा पढाएर जीवनकै गृह कार्य दिए। मैले भनेर गृह कार्य दिएको थिएँ, उनीहरूले नभनेरै। त्यसैले मैले दिएको गृह कार्य आदेश थियो, उनीहरूले दिएको प्रेम। मैले दिएको गृह कार्य मूर्त थियो, उनीहरूले दिएको अमूर्त। मैले दिएको गृह कार्य अध्ययनमा आधारित थियो, उनीहरूले दिएको अनुभवमा आधारित। यो उपन्यास गुलाबी उमेरका तिनै विद्यार्थीले मलाई दिएको गहन गृह कार्य हो, जुन लेखिसकेर उनीहरूलाई नै सार्वजनिक रूपमा बुझाएको छु। यति गहन गृह कार्य दिने सम्पूर्ण विद्यार्थीप्रति विशेष आभारी छु। आभार। आजसम्म प्रकाशित सबै पुस्तकका पाण्डुलिपि बालाई पढ्न दिएको थिएँ। यो पुस्तकको पाण्डुलिपि भने दिन सकेन। बाले के भन्नु होला? केही अप्ठ्यारो, केही लाज र केही डर लाग्यो। यी 3 कुरालाई मनबाट हटाउन मनले लेखेको पाण्डुलिपि मस्तिष्कले सम्पादन गरे। अझै देखाउन सकिन। भइगयो, यसपटक बालाई नदेखाई छपाउँछु भन्ने सोचेँ, तर मनलाई शान्ति मिलेन।
जनै पूर्णिमामा घर जाँदा बाले किताब कहिले आउँछ भनेर सोध्नुभयो। धन्न पाण्डुलिपि देखा भन्नु भएन, तर त्यस रात मेरो मनले नै 81 बालाई पाण्डुलिपि देखा भन्यो। एकपटक होइन, बार बार भन्यो। मैले मनको जिद्दी मानेर भोलिपल्ट प्रिन्ट गरेर बालाई पढ्न दिँदा मेरा हात मनमा नै कापे अनि शान्ति मिल्यो। जब बाले पढ्न सुरु गर्नुभयो, फेरि अशान्त भएँ। फेरि अप्ठ्यारो, लाज र डरको पारो फट्दै बढ्यो। अझ बाले के भन्नुहुने हो? पक्कै पनि अलि छाडा लेखिस् भन्नुहुनेछ। आफैसँग भने व्यर्थै दिएछु। बा आफ्नै ओछ्यानमा बसेर पढ्दै हुनुहुन्थ्यो। पढ्दै गर्दा बाको अनुहारमा कस्तो भाव आउँछ भनेर उहाँतिर ढोकाको चेपबाट लुकेर बेला बेलामा चोरी हेर्न थाले। बाको अनुहारमा आउने भावले मेरो मनको डर निर्धारण गर्दै थियो। पढ्दै गर्दा बाको अनुहार उज्यालो पो हुँदै गयो। कुनै बेला बा एक्लै मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो, कुनै बेला भावुक हुनुहुन्थ्यो, कुनै बेला गम्भीर। उहाँको अनुहारमा परावर्तन भएको पाण्डुलिपिको उज्यालोले मेरो मन पनि उज्यालो भयो। बाले भोलिपल्टै पढेर सक्नुभयो र प्रतिक्रिया दिनुभयो, यो किताब पानीको घामको हाराहारीमा छ। मैले लेखेका मध्ये बालाई सबैभन्दा मन परेको पुस्तक पानीको घाम हो। म मुग्ध भएँ र सोचेँ यसलाई अझै सम्पादन गरेर खार्छु। त्यसपछि अप्ठ्यारो, लाज र डर हटेर मन चङ्गा भयो। बालाई एकपटक पढेर धित मरेनछ, फेरि पढ्नुभयो, केही सुझाव पनि दिनुभयो। बाको सुझावमा आमाको आशीर्वाद जोडिएपछि पुस्तकले जीवन पायो। आकर्षक ढङ्गले किताब छाप्ने र बजारीकरण गर्ने मात्र होइन, पाण्डुलिपि पढेर लेखकलाई महत्त्वपूर्ण सुझाव सल्लाह पनि दिने फाइन प्रिन्टका सञ्चालक दुई अजित बराल र निरज भारी, जसका कारण पुस्तक प्रकाशन र पुस्तक बजारको दुनियाँमा नयाँ आयाम थपिएको छ। अजितजी र निरजजीबाट गहकिला सुझाव सल्लाह पाएको छु, जसले उपन्यासमा पाइन भर्न सघाएको छ। नाटककार गोपी सापकोटा र लेखक ऋचा भट्टराईले पाण्डुलिपि पढेर अनेक सुझाव दिनुभएको छ, जसले उपन्यासलाई उजिलो बनाउन सघाएको छ। भान्जीहरू सबिना र सदिक्षाले आफ्नै उमेरसँग आत्मसात गर्दै उपन्यासको ध्वनि सुनाए, जसले उपन्यासलाई प्राञ्जल बनाउन सघाएको छ। लेख्दै गर्दा कतिपय विषय तथा शब्द व्युत्पत्ति र तिनका अर्थबारे कवि गोविन्दराज विनोदीसँग सल्लाह लिएको छु। केही अध्याय पढेर सुझाव मागेको छु, जसले उपन्यासलाई सङ्लो बनाउन सघाएको छ। सम्पादन र सुद्धासुद्धिमा प्रिय भाइ भूमेश्वर पौडेल, कभर डिजाइनमा उबाहाङ निङवाङ, जसको मेहनतले उपन्यासलाई परिष्कृत र आकर्षक बनाउन सघाएको छ। फाइन प्रिन्टका सहयोगीहरू निक्की कायस्थ, अनिता भण्डारी, विजय अधिकारी, सन्तोष थापा, सत्कार ढकाल, युवराज कटुवाल, मन्जु पौडेल, कल्पना पोखरेल, शारदा कुँवर, सबैको प्रत्यक्ष अप्रत्यक्ष सहयोग छ, जसको प्रेमले ऊर्जा पाएको छु। सबैप्रति आभारी छु। रुजु र प्रतीक्षाप्रति विशेष आभारी छु, जसका जीवनका केही अंश उपन्यासका केही अध्याय बनेका छन्। सबैभन्दा धेरै आभारी तपाईँप्रति छु, जसले यतिखेर यो उपन्यास पढ्दै हुनुहुन्छ। मनको पोखरीमा जुनको प्रतिबिम्ब झैँ देखिने मेरो बाल्यकाल फेरि भोग्न, जति जाल फ्याँके पनि माछालाई झैँ बाहिर झिक्न सक्दिनँ। म के गरूँ? त्यसो भए मनको पोखरीमा देखिने जुनलाई मनकै किनारमा बसेर हेर्नु। उमेरको लुगा। सर नमस्कार। जसरी कुनै विद्यार्थीका लागि सबै शिक्षक बराबर हुँदैनन्, त्यसै गरी कुनै शिक्षकका लागि पनि सबै विद्यार्थी बराबर हुँदैनन्। त्यसैले होला मेरा लागि तपाईँ बराबर अरू शिक्षक भएनन्, तपाईँका लागि पनि म बराबर अरू विद्यार्थी भएनन्। एक दिन तपाईँले भन्नुभयो, तिम्रो उमेर फुल्दैछ ऋतु। मैले विपर्य भावमा भने, मेरी हजुरआमाको कपाल फुल्दैछ सर। तपाईँले बुझाउनु भयो, उमेर फुल्नु र फुल फुल्नु उस्तै उस्तै हो, कपाल फुल्नु र काँस फुल्नु उस्तै उस्तै हो। 7 कक्षा पढ्ने 13 वर्षे कलिलो दिमागले तपाईँको कुरा आधा बुझ्यो आधा बुझेन। जति बुझ्यो त्यतिमै चित्त बुझ्यो। अर्को दिन तपाईँले भन्नुभयो, तिम्रो उमेर लेख न ऋतु, गुलाबी उमेर। किन सर? लेखिसकेपछि आफै थाहा पाउँछु। हुन्छ भन्न पनि सकिन, हुन्न भन्न पनि सकिन। भूत अभूत थियो, वर्तमान बुझ्न खोज्दैछु। भविष्य रहस्यमय छ, थाहा छैन भविष्य लेख्न लायक हुन्छ कि हुँदैन। मेरो भाव बुझेर तपाईँले भन्नुभयो, लायक र नालायक भन्ने कुरा सबै हाम्रा मान्यता मात्र हुन्। तपाईँको कुराले म अलिअलि अल्मलिएँ, अलिअलि खलबलिएँ। तपाईँले लेख्ने तरिका बताउनु भयो। उमेर भोग्दै जाँदा लेख्दै जाऊ र प्रत्येक वर्ष मलाई बुझाउँदै जाऊ। ढिलो गरे कतिपय भोगाइ र अनुभव सम्झनामा समेत नरहने गरी मेटिएर जान्छन्। मैले भने, सर स्कुलको परीक्षा 3 घन्टाको हुन्छ, तर तपाईँले दिनुभएको परीक्षा त 7 वर्षको। यति लामो परीक्षा दिने धैर्य मसँग छैन।
विद्यार्थीलाई सबैभन्दा ठुलो डर भनेको पास फेलको हो। पास फेल भन्दा माथि उठेर तपाईँले भन्नुभयो स्कुलको परीक्षाहरूका कुरा पढेर दिन्छ। जहाँ पास फेल भइन्छ यो परीक्षा त आफ्नै उमेर बाँचेर दिन्छ। जहाँ पास फेल भइँदैन। खासमा यो कुनै परीक्षा होइन, बरु आफैसँगको साक्षात्कार हो। आफ्नै तन मन र जीवनका इन्द्रियहरूसँगको कुराकानी हो। तपाईँको अनुहारतिर पुलुक्क हेरे फेल भइएला भन्ने डर नलागेर होला। फ्याट्ट भनेछु, हुन्छ। तपाईँको अनुहार उज्यालो भयो। उतिखेरै मेरो मनोलोकमा नयाँ विचार फुर्यो र मैले फेरि भने, तर सर एउटा शर्त छ। के सर? प्रत्येक वर्ष मेरो उमेर बढ्दै जाँदा तपाईँले पनि आफ्नो प्रतिक्रिया दिँदै जानुपर्छ। अवश्य। तपाईँले खुसी हुँदै भन्नुभयो, तिमी क्रिया म प्रतिक्रिया, तिमी कथा म प्रतिकथा, तिमी कथन म प्रतिकथन। सर, म कुनै लेखक होइन, त्यसैले मलाई बनाएर लेख्न आउँदैन। नबनाई लेखु भन्छु। आखिर अक्षरहरू त बनाएकै हुन्। थाहा छैन बनाइएका अक्षरहरूमा आफै लेखिँदै र मेटिँदै जाने उमेरले लेख्न सकिन्छ कि सकिँदैन। तपाईँले भनेअनुसार होइन, मैले भोगेअनुसार, तपाईँले खोजेअनुसार होइन, मैले बाँचेअनुसार आफैलाई लेख्न बसेकी छु। तपाईँले भन्नुभएको सम्झिएँ, तिम्रो उमेर काँचो छ ऋतु। काँचो उमेरका अनुभवहरू पनि काँचा हुन्छन्। काँचा भए पनि बुद्धिले नजितेका अनुभवहरू साँचा हुन्छन्। थाहा छैन मेरा काँचा अनुभवहरू कतिको साँचा भएर अक्षरहरूमा अनुवाद हुन्छन्। मेरो काँचो उमेरको बोटमा फलेका सबै काँचा कपास तपाईँलाई हृदयको चर्खामा राखेर उनेको कपासलाई काट्नुहोला र धागो बनाउनुहोला। धागोलाई बुनेर कपडा बनाउनुहोला। कपडामा अनेक रङ्ग लगाउनुहोला। रङ्गीन कपडालाई गुलाबी उमेरको नाप अनुसार काट्नुहोला अनि अनेक प्रकार र शैलीका लुगा सिलाउनुहोला। एक दिन म ती लुगा लगाउन आउनेछु, मेरो उमेरको लुगा। तेह्र वर्ष। म त तिमीलाई जानै दिन्न के रे। तिमीले जान दिए पनि नदिए पनि, तिमीले समाए पनि नसमाए पनि म त गइरहेको हुन्छु। तिमी बिउजेको बेलामा पनि र निदाएको बेलामा पनि गइरहेको हुन्छु। तिमी त मै हौ नि, के मेरा लागि रोकिन सक्दैनौ? नदीले आफैलाई बग्नबाट कहाँ रोक्न सक्छ र? म त नदी हुँ, तिम्रो उमेर हुँ। कहिले आउँछौ त फेरि? मेरो जीवनको बाटो एकतर्फी छ। फुटबलर। सपनाको संसारबाट विपनाको संसारमा आउन न हवाई जहाज चढ्नुपर्छ, न पानी जहाज, न बस चढ्नुपर्छ, न रेल। एक पाइला पनि हिँड्नु पर्दैन, केवल बिउजिदिए पुग्छ। बिउजना साथ आँखा मिच्दै झ्यालमा उभिएँ र बगैँचातिर हेर्न लागे। मामुभन्दा पहिले नै बिउजिएका चराहरू हाँगामा बसेर कोही प्यार गर्दै थिए, कोही प्यार प्यार, कोही गाउँदै थिए, कोही नाच्दै। तर मानिस चाहिँ कोही पनि गम्भीर र चिन्तित थिएनन्। गाउँदा गाउँदै एउटा चरो भुरेर उड्यो। चराभन्दा माथि उमेर उड्यो। त्यो मेरै उमेर थियो। लाग्यो मेरो उमेरका पखेटा बलिया भइसकेछन्। घाम पानी र हावासँग खेल्ने भइसकेछन्। धरती आकाश र प्रकृतिसँग कुरा गर्ने भइसकेछन्। हातमुख धुएँ र बैठक कोठामा गएर सोफामा अलग्ग बसेँ। टिभी हेर्न रिमोट थिच्नै लाग्दा हावा चाहिँ सुस्तारी तर अलिअलि खोच्याउँदै बुवा आफ्नो कोठाबाट मनिर आउनुभयो। अनुहारमा उज्यालो र हातमा उपहार लिएर मेरो सामुन्ने उभिनुभयो अनि प्रेमपूर्वक भन्नुभयो, ला हात थाप त बाबु। मैले खुसी हुँदै हात थापेँ। बुवाले मेरो हातमा कागजको वर्गाकार हलुका प्याकेट राखिदिनु भयो र भन्नुभयो, ह्याप्पी बर्थडे बाबु। ओहो, मैले त आफ्नै जन्मदिन पनि भुसुक्क बिर्सिएकी रहेछु। आज त वैशाख 7 गते। हरेक वर्ष मलाई मेरो जन्मदिन यसरी नै कि बुवाले सम्झाउनुहुन्छ कि मामुले। मेरो फराकिलो निधारमा मामुले चहकिलो टिका लगाइदिनु भयो र शिरमा सुबासिलो फुल राखिदिनु भयो। बुवा मामुको आशीर्वादले मेरो मन अझ फराकिलो भयो। बुवाले दिनुभएको उपहारको प्याकेट खोलेर हेरेँ। फुटबल रहेछ। बुवालाई फुटबल किनिदिनु न भन्ने सोचमा थिएँ। मैले नभनेरै बुवाले मेरो मनको कुरा हातमा राखिदिनु भयो। फुटबल लिँदा लाग्यो पृथ्वी नै मेरो हातमा छ। पहिलो पटक स्कुलमा ग्लोब लिँदा यस्तै आभास भएको थियो। बुवाले अर्को प्याकेट पनि मेरो हातमा राखिदिनु भयो, जहाँ फुटबलरले लगाउने ड्रेस थियो, जुत्ता, जर्सी र कट्टु। क्रिस्टियानो रोनाल्डो मलाई मनपर्ने फुटबलर। बुवाले उसले लगाउने जस्तै 7 नम्बरको जर्सी ल्याइदिनु भएको रहेछ। मैले हतार हतार फुटबलरको ड्रेस लगाएर भर्खर गोल हानेको फुटबलर झैँ खुसी हुँदै उफ्रिएर भने, हुर्रे लाग्यो भर्खर मेरो 12 वर्षे उमेरलाई 13 वर्षे उमेरले धेरै गोल हानेको छ।
प्रत्येक ऋतुले पालै पालो मौसमको कुर्सीमा बसेर प्रकृतिमाथि शासन गरिरहन्छन्। अहिले वसन्त ऋतुले मौसमको कुर्सीमा बसेर प्रकृतिमाथि प्रेमपूर्वक शासन गरिरहेछ। प्रत्येक वर्षले उमेरको कुर्सीमा बसेर जीवनमाथि शासन गरिरहन्छन्। अहिले मेरो 13 वर्षले उमेरको कुर्सीमा बसेर म माथि प्रेमपूर्वक शासन गरिरहेछ। नरमाइलो मान्ने भनेर 6 वर्षे बहिनी गुड्डुलाई पनि बुवाले ल्याइदिनु भएको रहेछ। अम्ब्रेला जामा बुवा मामुको अम्ब्रेला मुनि अम्ब्रेला जामा लगाउन पाएर ऊ खुसीले उफ्रिए। गुड्डु साँच्चै गुडिया जस्तै छे, काखमा राखेर खेलाइरहनु लाग्ने। त्यसैले सानैदेखि मामुले उसलाई गुड्डु भन्नुभएको रे। मामुले भनेको सुनेर बुवाले पनि गुड्डु नै भन्नुभएछ। उहाँहरूले भनेको सुनेर मैले पनि गुड्डु नै भन्न थालेँ। गुड्डु उफ्रिँदै आएर बुवाको काखमा बसे, म बुवाको आडमा बसेँ। माया गरेर बुवाले गुड्डुलाई सोध्नुभयो, तिमी ठुली भएपछि के भन्छौ गुड्डु? उसले फ्याट्ट भने, नर्स। किन? सुई हाल्न पाइन्छ नि त। हामी सबै हाँस्यौँ। उमक्ख भई मैले जिस्काउँदै सोधेँ, कसलाई सुई हान्छेस् त गुड्डु? मलाई रिस उठाउनेहरू सबैलाई। मलाई भने बुवाले के भन्छौ भनेर सोध्नु भएन, आफैले भन्नुभयो, तिमी फुटबलर बन्नुपर्छ, बुझ्यौ? मैले बुझे झै टाउको हल्लाएँ, किनभने मलाई सबैभन्दा मनपर्ने खेल नै फुटबल हो। मलाई फुटबल खेल्दा जस्तो आनन्द कबड्डी खेल्दा पनि आउँदैन। लाग्यो मेरा लागि बुवाले मैले भन्दा पनि धेरै सोच्नुहुन्छ। उत्साहित हुँदै बुवाले भन्नुभयो, थाहा छ बाबु, म पहिले फुटबलर थिएँ नि। हरिखट्का जस्तै फुटबलर बन्ने मेरो सपना थियो। एकछिन रोकिएर फेरि भन्दै जानुभयो, 17 वर्षको हुँदा एक दिन आफ्नै आँगनमा साइकलबाट लडे। दाहिने गोडा मर्कियो। बा आमाले मर्किएको गोडा तानतुन पारिदिनु भयो। अब सन्चो हुन्छ भन्ने सोचेँ, तर भएन। रात परेपछि झन् दुख्न र सुन्निन पो थाल्यो। भरतपुर अस्पतालका डाक्टरले एक्सरे गरेर हेरेपछि हिपको गेडी फुटेको छ भने। त्यसपछि काठमाडौँको अस्पतालमा गएर हिप रिप्लेसमेन्ट नै गर्नु पर्यो। सन्चो हुँदा त मेरो दाहिने गोडा हाफ इन्च जति छोटो भएको रहेछ, जसले गर्दा अलिअलि खोच्याएर हिँड्नुपर्ने भयो। अनि त मेरो फुटबलर बन्ने सपना बिचमै दुहियो। बुवाको कुराले मेरो मन पग्लिएर आँखाबाट बग्न खोज्दै थियो। बुवाले गम्भीर भएर भन्नुभयो, कतिपय सपना जीवन नरहँदा पनि रहन्छन्, कतिपय सपना जीवन रहँदा मात्र रहन्छन्, कतिपय सपना जीवन रहँदा रहँदै पनि रहँदैनन्। मेरो फुटबलर बन्ने सपना जीवन रहँदा रहँदै पनि रहेन। मन पग्लिएर रसिएका आँखाले उहाँका आँखामा हेर्दै मैले भावुक भएर भने, हजुरको सपना म पुरा गर्छु बुवा, म फुटबलर बन्छु। मेरो कुराले उहाँका पनि आँखा रसाएका आँखा पुस्नुपर्ने हातले मलाई अँगाल्दै बुवाले भन्नुभयो, तिमी हाम्रो छोरी होइनौ, छोरा हौ, बुझ्यौ बाबु? बुझे चाहिँ खुसी हुँदै टाउको हल्लाएँ। टाउको हल्लाउँदा हल्लाउँदै अचानक मलाई सुले च्यापेको थाहा पाएँ र टोयलेटतिर दगुरेँ। कर्कलाको पानी। भरतपुर विमानस्थलबाट 4 किलोमिटर जति नैऋत्य दिशामा 4 कोठा भएको सानो एकतले घर छ। त्यो घरमा 4 जना बस्छन्, बुवा, मामु, गुड्डु र म। बुवा परिवार नियोजनमा जागिरे हुनुहुन्छ। मामु सरकारी स्कुलमा अस्थायी शिक्षक। मेरो चञ्चल उमेरलाई उफ्रिन र कबड्डी खेल्न हाम्रो घर वरिपरि समथर भूभाग छ। फुटबल खेल्न नजिकै ठुलो चौड छ। साइकल चलाउन फराकिला र सिधा बाटाहरू छन्। उत्तरतिर अग्ला अग्ला हिमाल र पहाडहरू छन्। तिनै हिमालबाट बग्दै र पहाडका पैतालाहरूसँग तरल गीत गाउँदै यहाँ आउने र यहाँबाट बग्दै जाने नेपालकै दोस्रो ठुलो नदी नारायणी छ। पूर्व र दक्षिणतिर पहाड जस्तै अग्ला अग्ला सालका रुखहरू भएको जङ्गल छ। जङ्गलको काखमा राप्ती नदी र छातीमा अनेक ताल तलैया छन्। शरीर र शिरभरि अनेक पशुपन्छी छन्। हिउँदमा यहाँ मौसमले गुस्सु र कुहिरोको सेतो पछ्यौरा ओढ्छ। गर्मीमा भने मानिसको शरीरभरि घमौरा पलाइदिन्छ। यति भएर पनि यो ठाउँ प्यारो छ, किनभने सबैभन्दा पहिला मैले यहाँको माटो छोएकी हुँ। यहीँको माटोमा उभिएकी हुँ, हिँडेकी हुँ र दौडिएकी हुँ। मेरा कलिला खुट्टाले उभिन, हिँड्न र दौडिन खोज्दा धेरै पटक म यहीँको माटोमा लडेकी छु र मलाई यहीँको माटोले उभ्याएको छ। हाम्रो परिवारमा सबभन्दा माथि दाई थियो रे। म जन्मिएको 8 महिनापछि ऊ धरती छोडेर आकाशमा गएछ। मामु भन्नुहुन्छ, तेरो दाई तारा भयो। बेला बेलामा ऊ देखिएला कि भनेर म रात परेपछि आकाश हेर्छु। लाखौँ तारा देखिन्छन्, तर छुट्याउनै सक्दिन मेरो दाई कुन चाहिँ तारा भयो। सानोमा मेरो अनुहार काटीकुटी दाईको जस्तै थियो रे। उसकै अनुहार चोरेर जन्मिए जस्तो। शरीर पनि उस्तै फरक थियो त केवल शरीरको मध्यभाग, त्यो चाहिँ मैले चोर्न सकिन छु। मैले थाहा पाउँदाको उमेरदेखि नै बुवा मामुले मलाई बाबु भनेर बोलाउनुहुन्थ्यो, किनभने तारा भएको दाईलाई उहाँहरूले बाबु भनेर बोलाउनुहुन्थ्यो रे। अनुहार पनि बाबुको जस्तै भएकाले होला बाबु नै ठान्ने मामुले हर बखत मलाई
कट्टु लगाइदिनुहुन्थ्यो रे, ताकि कट्टुले मेरो शरीरको मध्यभागमा रहेको नानी छोपिरहोस्। नुहाइदिँदा पनि मामुले कट्टु नै लगाएर नुहाइदिनुहुन्थ्यो रे। मैले थाहा पाउँदा पनि कट्टु नै लगाएर नुहाइदिनुहुन्थ्यो। जुन बेला मलाई लाज लाग्दैन थियो, बाबु नै भए पनि सानो छँदा त मामुहरूले आफ्नो सन्तानका आँखामा गाजल लगाइदिन्छन् र कान छेडिदिन्छन्, तर नानी भएर पनि मामुले मलाई गाजल समेत लगाइदिनु भएन र कान पनि छेडिदिनु भएन। मामुले मलाई लुगा पनि बाबुले लगाउने खालका मात्र लगाइदिन थाल्नु भएछ। मैले थाहा पाउँदा मसँग नानीले लगाउने लुगा एउटा पनि थिएन र अझसम्म पनि छैन। बुवाले मेरो कपाल कटाइ पनि बाबुको जस्तै बनाइदिन थाल्नु भएछ। बुवा मामुले बाबु भनेर बोलाउँदा बोलाउँदै मेरो स्वभाव र व्यवहार ठ्याक्कै बाबुको जस्तै हुँदै गएछ। म यसै भन्न सक्दिनँ मेरो स्वभाव र व्यवहार बाबुको जस्तै हुनुमा बुवा मामुको धेरै हात छ कि म स्वयंको। जे होस्, मलाई बाबु भनेर बोलाएको मनपर्छ, किनभने मलाई बाबु जस्तै देखिन मनपर्छ। मैले थाहा पाउँदाको उमेरदेखि नै म मामुसँग भन्दा बुवासँग नजिकेँ, पढ्दै र बढ्दै जाँदा अझ धेरै नजिकेँ। मैले थाहा नपाउँदाको उमेरमा भने अवश्य पनि म बुवासँग भन्दा मामुसँग धेरै नजिक थिएँ। शरीरभित्र बस्नु र मुखले छाती निचोरेर दुध चुस्नु जस्तो नजिकको सम्बन्ध अरू के हुन सक्छ र? अझै पनि बिहान रिउझिएपछि बुवाको सिरानीमा एक निद्रा निधाएपछि मात्र मलाई निद्रा पुग्छ। बुवा सँगसँगै खाएपछि मात्र मलाई अघाए जस्तो हुन्छ। बुवालाई खुसीको कुरा सुनाए भने खुसी अझ बढ्छ, तर दुःखको कुरा सुनाए भने दुःख स्वाट्टै घट्छ। बुवासँग हाँस्छु, खेल्छु, सिक्छु, जिस्किन्छु र डराउँछु पनि। डराउँछु यसकारण कि आजसम्म बुवाले मलाई एकपटक पनि गाली गर्नु भएको छैन। पिट्नु त डाँडा पारेको कुरा। मामुले भने अचेल छोरी नै ठान्न थाल्नु भएको छ। बेला बेलामा गाली गरिरहने मानिसले गाली गर्ला कि भन्ने त्यति डर लाग्दैन, तर कहिल्यै गाली नगर्ने मानिसले गाली गर्ला कि भन्ने असाध्यै डर लाग्दो रहेछ। बुवाले मलाई नगर्नु भएको गालीको खुब डर लाग्छ। बुवाले मसँग नरिसाउनु भएको रिसको पनि खुब डर लाग्छ। केटी भएर पनि आफूलाई म केटा ठान्छु, छोरी भएर पनि बुवा मलाई छोरा ठान्नुहुन्छ। मामुले भने अचेल छोरी नै ठान्न थाल्नु भएको छ, तर मलाई मामुले छोरी ठानेको मन पर्दैन। मेरा प्रिय साथी केटा नै छन्, त्यसैले धेरै जसो म उनीहरूसँगै खेल्छु, पढ्छु, चल्छु र मनको कुरा खोल्छु। मेरो सबैभन्दा मिल्ने साथीको नाम हो पुन्टु। स्कुलले भने उसलाई पुकार भनेर बोलाउँछ। केटीहरूसँग मेरो खासै सङ्गत हुँदैन, भए पनि त्यति कुरा मिल्दैन, किनभने मलाई केटीहरूले गर्ने पहिरन र श्रृङ्गार मन पर्दैन। उनीहरूले खेल्ने खेल र गर्ने गफ पनि खासै मन पर्दैन। मसँग केटीले लगाउने लुगा एउटा पनि छैन। प्यान्ट पनि सबै स्ट्रेच नगरिएका केटाले लगाउने खालका मात्र छन्, खुला। म मेरो फुपूको छोरा कौशल दाइसँग असाध्यै मिल्छु। उनीसँग धेरै जिन्स प्यान्ट छन्, तर मसँग जति छैनन्। श्रृङ्गारको नाममा आजसम्म टिकाले समेत मेरो निधार छुन पाएको छैन। गाजरले आँखा, लिपस्टिकको ओठ र क्रिम पाउडरहरूले गाला छुन पाएका छैनन्। आजसम्म मेरा नाक कान छेडिएका छैनन्। अचेल भने मामु छेडिदिन चाहनुहुन्छ, तर म मान्दिनँ। केटीहरूले लगाउने लुगा, गहना र श्रृङ्गार देख्दा लाग्छ ती सब मेरा लागि होइनन्, केटीहरूका लागि हुन्। मेरो कपाल कटाइ पनि केटाको जस्तै छ। अचेल त सल्लुको जस्तै, तर पोहोरसम्म मेरो कपाल कटाइ पनि बुवाको जस्तै थियो। म सल्लुको डाई हार्ड फ्यान। सल्लुबाट म यति धेरै प्रभावित छु कि आफ्नो हिँडाइ र बोलाइ पनि उसको जस्तै बनाउन खोज्छु, तर मेरो मसिनो बोलीले धोका दिन्छ। बोली मोटो बनाउने औषधि पाए खाने थिएँ र सल्लुको जस्तै मोटो बोली बनाउने थिएँ भन्ने बारेमा सोच्छु। अचेल कार्टुन कम र सिनेमा धेरै हेर्ने भएकी छु, त्यसमा पनि धेरै जसो सल्लुकै सिनेमा। कहिलेकाहीँ मामुसँग बसेर सिरियल पनि हेर्ने भएकी छु। सिनेमा र सिरियलले अचेल मलाई ऐना हेर्दै अभिनय गर्ने बनाइदिएका छन्। अचेल मामु धेरै कपाल पालोस् र 2 चुल्ठी बाटेर स्कुल जाओस् भन्ने चाहनुहुन्छ। म मामुका यस्ता चाहनासँग तर्किन्छु। मामुको चाहनासँग तर्किँदा मामुसँग पनि तर्किने भएकी छु। यसरी तर्किएको बेला कहिलेकाहीँ मामु मलाई व्यङ्ग्य गर्दै भन्नुहुन्छ, मसँग तर्किँदा पनि त कर्कलाको पातमा तप्किएको पानी जस्तै सुन्दर देखिन्छेस्, तर याद गर्नु, कर्कलाको पातमा रहेको पानीलाई सानै हावाले पनि भुइँमा खसालिदिन्छ। यस्तै सबैभन्दा मिल्ने साथी थियो पुन्टु। उसका र मेरा बुवा मामुको पनि खुब मिल्ती थियो। उसका बुबा मामुले उसलाई लुगा किनिदिँदा मलाई पनि किनिदिन्थे। मेरा बुबा मामुले मलाई लुगा किनिदिँदा उसलाई पनि किनिदिनुहुन्थ्यो। अचम्म चाहिँ के भने हामीलाई जसले लुगा किनिदिए पनि उत्रै र उस्तै किनिदिन्थे। त्यसैले हाम्रा पर्या लुगा उत्रै र उस्तै थिए, किनभने हाम्रो उमेर र कद पनि उत्रै उत्रै थियो। त्यो बेला म 4 वर्षकी थिएँ होला। पुन्टु र म एउटै लुगा लगाएर उसको घर अगाडि सानो चौरमा कबड्डी खेल्दै थियौँ। खेल्दा खेल्दै ऊ बिचमै रोकियो र एक्कासी लुगा बाहिरबाटै आफ्नो सुसुको टुप्पो च्याप्प समायो। पिसाब लागेपछि ऊ त्यसरी नै समाउँथ्यो। मैले सोधेँ,
किन समाएको पुन्टु? उसले भन्यो। सुचुहिन्छ भनेर थुनेको। एक्कासी लाग्यो मैले कसरी थुन्ने होला। खै के सम्झेर हो? सुसुको टुप्पो समाउँदै ऊ आफ्नो घरतिर दौडियो। केही नसोची म पनि उसको पछि पछि दौडिएँ। घर पुगेर उसले आफ्नै मामुसँग भन्यो। मामु सु आयो। मलाई हाँसो उठ्यो। सु गर्न पनि मामुलाई सुत्दो रहेछ। मैले त कहिले सोधेकी थिएन। बरु कहिले काहीँ कसैलाई नसोधी बदमासी गरेकी थिएँ। आफैलाई समेत नसोधी कैयौँ पटक मैले ओछ्यानमै सु गरेकी थिएँ। लाग्यो पुन्टुले त सुत्दा पनि सुसुको टुप्पो समाएर सुत्छ होला, त्यसैले ऊ ओछ्यानमा सु गर्दैन। बुवा जस्तै सानोमा मलाई केटी हो भन्ने नै थाहा थिएन, तर पुन्टु केटा हो भन्ने थाहा थियो। शङ्का लागेर बुवालाई सोधेकी थिएँ, म केटा हो कि केटी बुवा? बुवाले मुस्कुराउँदै भन्नुभएको थियो, केटा। त्यसो भए मेरो किन पुन्टुको जस्तो नभएको त? मामुले फ्याट्ट भन्नुभएको थियो। भोलि पर्सि पलाइहाल्छ नि। कसरी? जसरी रुखको हाँगो पलाउँछ। मामुको कुराले म ढुक्क भएकी थिएँ। यसरी ढुक्क हुँदाहुँदै म 5 वर्षकी लागेँ। एक दिन मामुले मलाई स्कुल भर्ना गर्न लिएर जानुभयो। साथमा पुन्टु र उसकी मामु पनि थिइन्। मलाई भने मामुसँग होइन बुवासँग स्कुल जान मन थियो। मामुले मलाई काख लिएर प्रिन्सिपल सरसँग भन्नुभयो, मेरो बाबु भर्ना गर्न आएको सर। प्रिन्सिपलले लेख्दै गरेको कलम पेन होल्डरमा राखेँ अनि मतिर हेरेर मुसुक्क हाँसेर सोधे, तिम्रो नाम? मैले आफ्नो नाम भन्नै लाग्दा मामुले नै पहिले भनिदिनु भयो, ऋतु। मलाई उछिनेर मामुले मेरो नाम भनिदिनु भएको पटक्कै मन परेन। मैले रिसाएका आँखाले मामुतिर हेरेँ र रिस देखाउन ठुस्किएर मामुको काखबाट झट्ट ओर्लिएँ। लाग्यो बुवा भएको भए मलाई आफ्नो नाम भन्न दिनुहुने थियो। साँझ बुवालाई कुरा लगाएँ। बुवा, मामुले मलाई स्कुलमा नाम भन्नै दिनु भएन। बुवाले मलाई हाँस्दै फकाउनु भयो र मामुलाई हप्काए जस्तो गर्नुभयो। बाबुलाई आफ्नो नाम भन्न दिनु पर्दैन तिमीले? बुवाले एउटा हात मामुको पिठ्युमा राखेर अर्को हातले आफ्नै हातमा फ्याट्ट पार्दै मामुलाई पिटे झैँ गर्नुभयो। त्यसपछि मेरो मन सन्तुष्ट भयो। भर्ना मामुले गरिदिए पनि स्कुल ड्रेस भने बुवाले किनिदिनु भयो। सर्ट प्यान्ट स्कुल ड्रेस पनि पुन्टुको र मेरो उस्तै थियो। हाम्रो स्कुलमा 7 कक्षासम्मका केटाकेटी जो जता बस्न पनि पाइन्थ्यो, तर पनि प्राय केटीहरू केटीसँगै बस्थे र केटाहरू केटासँगै। म भने पुन्टुसँग बस्न थालेँ। पुन्टु केटाहरूसँग बस्थ्यो। पहिलो पिरियडमा पढाउने म्यामले हाजिर गर्दा मेरो नाम बोलाइन्, ऋतु। मैले यस म्याम त भने, तर भनिसकेपछि आफ्नो नाममा मलाई केही नपुगे जस्तो लाग्यो। के नपुगेको हो पत्तो भने पाइनँ। एक दिन पत्तो पाएँ, मेरो नाममा राज नपुगेको रहेछ। बुवा मेरो आदर्श। बुवाको नाम वेदान्त राज। मलाई आफ्नो नाममा पनि बुवाको नाम चाहिँ राज जोड्न मन लाग्यो। अर्को दिन मैले अभूत भावमा म्यामसँग भने, मेरो नाममा पनि राज लेखिदिनु न म्याम। खिस्स हाँस्दै म्यामले टार्न खोजिन्। मैले मामुसँग चाहिँ जिद्दी गर्न थालेँ। मेरो बाल हड्का सामु उनको केही लागेन। त्यसपछि हाजिरी रजिस्टरमा उनले मेरो नाममा राज जोडिदिन्। त्यो दिनदेखि मेरो नाम ऋतुबाट ऋतुराज भयो। बुबा मामु कसैलाई नसोधी आफ्नो नामको पछाडि आफ्नै खुसीले राज जोड्दा साथै सन्तुष्टि मिल्यो। घरमा आएर खुसी हुँदै जब यो कुरा बुवालाई सुनाएँ, उहाँ मुसु मुसु मात्र हाँस्नुभयो, कुनै प्रतिक्रिया दिनु भएन। आफन्त र छिमेकी धेरैले भन्थे, तिम्रो अनुहार बुवाको जस्तै छ, अनि थप्थे, छोरीको अनुहार बुवाको जस्तै र छोराको अनुहार आमाको जस्तै। तिमीहरू भाग्यमानी हुन्छन्, तिमी भाग्यमानी छौ। यो कुराले मलाई मक्ख बनाउँथ्यो। अनुहार मात्र होइन, त्यो बेला मेरो कपाल कटाइ पनि बुवाको जस्तै थियो। प्रत्येक 2 महिनामा बुवाले मलाई कपाल काट्न हजाम कहाँ लैजानुहुन्थ्यो र आफ्नो जस्तै शैलीमा कपाल कटाएर ल्याउनुहुन्थ्यो। केटा जस्तै हुनु, त्यसमा पनि बुवा जस्तै हुनुमा मलाई गर्व थियो। यसरी नै गर्व गर्दा गर्दै गर्वको मलजलको रुखको हाँगो पलाए झैँ मेरो यहाँ पुन्टुको जस्तै पलाउँछ भन्ने कुरामा म ढुक्क हुँदै थिएँ। पलाउँदै छ कि भनेर कहिले सु गर्दा, कहिले नुहाउँदा टाउको निहुराएर हेर्थेँ, कहिले एकान्तमा पढिरहँदा, कहिले लुगा फेर्दै गर्दा पनि हेर्थेँ, कहिले राति सुतेपछि, कहिले बिउझने बित्तिकै पनि हेर्थेँ। तर त्यहाँ त मुसा जति पनि केही पलाएको हुँदैनथ्यो। रुख बिरुवाको हाँगामा झैँ पिरो जति पनि केही पलाएको हुँदैनथ्यो। यसरी हेर्दा म प्रत्येक पटक खिन्न हुन्थेँ। जब ऐना हेर्थेँ खिन्न हुन्थिनँ, किनभने आफ्नो अनुहारमा बुवाको छवि देख्थेँ। 8 वर्ष लागेपछि बुबा मामुलाई मेरो यहाँ कहिले पलाउँछ भनेर सोध्न छोडिदिएँ। बिस्तारै बुझ्न थालेँ, अब यहाँ कुनै हाँगा बिगा मुना या पिपिरा केही पलाउँदैन। आफैलाई बुझाएकी थिएँ, तर केही छैन। मेरो यति एउटा अङ्ग मात्र त हो केटीको, त्यो पनि छोपिने ठाउँमा छ। देखिने ठाउँमा त म केटा जस्तै छु, बुवा जस्तै। मनोबल। मामा घरकी हजुरआमा आउनु भएको थियो। आँगनमा घाम ताप्दै हजुरआमाले गुड्डुको ओभाएको कपाल तेल हालेर कोरिदिनु भयो र बाटेर रिबन बाँधिदिनु भयो।
गुड्डु पुतली जस्तै देखी मतिर फर्केर हजुरआमाले भन्नुभयो, तेरो कपाल पनि लामो भएको भए यसरी नै बाटिदिन्थे क्यारम, तँलाई केटो बन्नु परेको। मैले गुत्थ पर्दै भने, बाट्नु पनि छैन मलाई, भविष्य नै देखे चाहिँ हजुरआमाले भन्नुभयो, हेरौँला नि पछि। हेर्नुहोला, म सधैँ यस्तै हुने हो। कपाल र लुगा त अहिले पनि सल्लुको जस्तै छ। मैले बाजीको ध्वनिमा दुवै हातलाई 45 डिग्रीको कोणमा दोबारेर पाखुराको मसल देखाउँदै अगाडि भने, पछि त जिम गरेर जिउ पनि सल्लुको जस्तै बनाउने हो। हजुरआमाले सल्लु भनेको बुझ्नु भएनछ, ट्वाल्ल पर्नुभयो। मैले बुझाएँ, सलमान खान भनेको के हजुरआमा? तपाईँ कृष्ण भगवानको फ्यान, म सल्लुको, हा। उहाँले मलाई आँखा तर्नुभयो र गुड्डुका आँखामा गाजल लगाइदिनु भयो अनि निधारमा गाजलकै सानो टिका पनि लगाइदिनु भयो। मैले भने, कोठी जस्तै देखियो त गुड्डे। गुड्डुलाई कोठी मनपर्ने भएकाले ऊ खुसी भई खुसी नाचिरहेको मेरो अनुहारमा अचानक हजुरआमाले बदमास विद्यार्थीलाई हेडमास्टरले चाहिँ हेर्नुभयो र सुझावमा गाली मिसेर थप्नुभयो, कस्तो केटा जस्तो भएर बसेकी यो ठुल्नानी त। कपाल पाल्नु, बाट्नु, गाजल टिका लाउनु, नाक कान छेड्नु, यो उमेरकी केटीलाई कति सुहाउँछ। मैले नाक खुम्च्याउँदै भने, हजुरआमा, म त बाबु हो, बाबुलाई यस्तै सुहाउँछ। उहाँले मलाई ठुल्ठुला आँखाले हेर्नुभयो। मैले उहाँको सेतो कपाल खेलाउँदै फेरि भने, पहिलेका केटीलाई पो गाजल र गहना सुहाउँथ्यो, अहिलेका केटीलाई त पढाइ सुहाउँछ। पढाइ लाउने कुरा हो र सुहाउनलाई? उहाँले झर्किँदै अगाडि भन्नुभयो, पढेँ भन्दैमा अहिलेकाले गाजल र गहना केही लाउनु पर्दैन? हजुरआमा रिसाएर झर्किँदा उहाँका कानका मारवाडी र नाकको बुलाकी दायाँ बायाँ हल्लिए। मैले हाँस्दै भने, तपाईँको कुरा त तपाईँकै मारवाडी र बुलाकीले पनि होइन भनेका छन् हजुरआमा। हजुरआमाले मलाई पनि गाजल लगाइदिन खोज्नुभयो। मैले भने, नाइ हजुरआमा, म कहिल्यै लाउन्न, बाबुले कहिल्यै गाजल लाउँदैन, सल्लुले पनि लाउँदैन। हजुरआमाले फकाउनु भयो, यो गाजल होइन औषधि हो, मैले औषधि हालेर घरमै बनाएकी हुँ। हजुरआमाका कुरामा मामुले मलजल गर्नुभयो, लगा बाबु, मैले पनि लाछु, आँखा चिलाएको च्वाट्टै हुन्छ, बेला बेलामा त आँखा चिलाइरह्यो भन्छेस् नि। अति कर गरेपछि भोलिपल्ट बिहानै धुने शर्तमा गाजल लगाउन तयार भएँ। हजुरआमाले मेरो आँखामा गाजल लगाइदिन थाल्नुभयो। पहिलो पटक गाजलले मेरो आँखा छोएको थियो। एउटा आँखामा लगाइदिइसकेर उहाँले भन्नुभयो, तेरा ठुल्ठुला आँखामा गाजल कति सुहाउँदो रहेछ, हेर त, यतिका वर्षसम्म सुहाउनै पाना। उहाँले ऐना देखाइदिनु भयो। मैले हाँस्दै भने, सल्लुका आँखा पनि ठुल्ठुला छन्। हजुरआमाले अर्को आँखामा पनि गाजल लगाइदिन खोज्नुभयो। बख्नु न, एकपटक ऐना हेर्छु भन्दै मैले फेरि ऐना हेर्न थालेँ। तर ऐनामा मैले आफूलाई होइन बुवालाई देखेर एक्कासी झस्केर पछाडि हेरेँ। बुवा भर्खर कतैबाट अलग्ग आउनु भएको रहेछ र हाम्रो पछाडि टक्क रोकिनु भएको रहेछ। गाजल लगाइदिन लागेका हजुरआमाका हात पनि टक्क रोके। एउटा गाजल लगाएको र अर्को नलगाएको आँखाले बुवालाई हेरेँ। रिसाए चाहिँ उहाँले हजुरआमातिर हेर्नुभयो अनि मतिर हेरेर दबेको तर बलियो आवाजमा भन्नुभयो, बाबुले कहिले गाजल लगाउँदैन। बुवाको उपस्थिति र बलियो बोलीका कारण हजुरआमाले मेरो अर्को आँखामा गाजल लगाइदिनै सक्नु भएन। बुवाले मलाई गाली गर्नुहोला भनेर मैले हजुरआमालाई नै दोष लगाएँ। हजुरआमाले हो बुवा, म त मानेकै थिइनँ। हजुरआमाका आँखा झुके, मेरा उठे। केही नबोली बुवा सरासर आफ्नो कोठातिर जानुभयो। त्यसपछि भने हजुरआमाले मेरो अर्को आँखामा गाजल लगाइदिनै सक्नु भएन। लाग्यो बुवा मेरो बुवा मात्र होइन, मनोबल पनि हो। खुसी हुँदै म धारातिर दौडिएर गाजल लगाइएको दाहिने आँखा साबुन पानीले मिची धोएँ। त्यसपछि हजुरआमाको अगाडि आएर उभिएर मुस्कुराउँदै गाजल पखालिएका आँखाले विजय भावमा उहाँलाई हेरेँ। हजुरआमाले अन्तै हेर्नुभयो। लाग्यो मैले जितेँ, हजुरआमाले हार्नुभयो। हजुरआमाले मात्र होइन, मामुले पनि हार्नुभयो। भगवानले नछेडेका कान। एक दिन तपाईँले कक्षामा भन्नुभएको थियो, सौन्दर्यसँग नजोडिएको भए महिलाहरूले नाक कान छेड्ने थिएनन् र गहना पनि लगाउने थिएनन्। तपाईँको यो कुरा मलाई पटक्कै मन परेको थिएन। तपाईँलाई देखाएरै छोड्छु भनेर मैले मनमनै कसम खाएकी थिएँ। म कहिल्यै पनि नाक कान छेड्ने छैन र गहना लगाउने छैन। सानोमा छोराछोरी दुवैको कान छेडिदिने चलन छ, तर मेरो छेडिएन। नछेडिनुमा पनि बुवाकै भूमिका छ। उहाँ भन्नुहुन्छ, मेरो बाबुलाई कहिले काँडाले पनि नघोचोस्, तर मलाई काँडाले धेरै पटक घोचेको छ। सायद मेरो फुल जस्तै उमेरले फुलसँग मात्र खेल्न जानेको रहेछ। मामु भन्नुहुन्छ, उमेर बढ्दै जाँदा काँडासँग खेल्न मात्र होइन, काँडालाई झेल्न पनि जान्नुपर्छ। अस्ति भर्खरको कुरा, टोलमा नाक कान छेड्न एकजना स्वर्णकार आएका रहेछन्। मेरो कान छेडिदिने भनेर सानीमाले ती स्वर्णकारलाई बोलाउनु भयो। कान छेड्दा दुख्छ भन्ने पिर लागेन, केटी जस्तै भइन्छ भन्ने पिर लाग्यो। हजुरआमा तपाईँ र आफैसँगै मनमनै गरे कठोर कुरा गर्नुपर्छ भन्ने लाग्यो। त्यसैले म मानिनँ। सानीमाले जिस्काउनु भयो, कान नछेडेर केटा भइने र छेडेर केटी भइने होइन छोरी। आमाको पेटमै तिमीलाई भगवानले छेडेर
केटी बनाइदिइसकेका छन्। हा हा हा, सानीमाले गर्नुभएको परिहास मलाई पटक्कै मन परेन। उहाँले मलाई चुनौती नै दिनुभयो। कान नछेडेकी केटीले त छोको भात पनि कसैले खाँदैनन्। दृढ भएर मैले भने, म कहिल्यै पनि छेड्दिनँ सानीमा, मैले छोएको अरूले नखाए सबै मै खाउँला। मेरो दृढतालाई हल्का रूपमा लिएर उहाँले भन्नुभयो, मेरी नन्दले पनि यसै भनेकी थिइन्, पछि त आफैले छेडेर आइछन्। मैले रोषपूर्ण भावमा भने, म तपाईँको नन्द हो र? सानीमाले फकाउनु भयो, होइन ऊ छोरी हौ, मेरी दिदीकी छोरी। म गर्जिएँ, म छोरा हो। कान त छोराले पनि छेड्छन्, तिम्रो प्यारो गुन्टुले पनि छेडेको छ। सानीमा र मामुले धेरै कर गरेपछि भगवानले नछेडिदिएका कान छेड्न तयार भए। स्वर्णकार मेरो नजिक आए। उनले मेसिन झिकेर मेरो कानको लोती समाएर छेड्न लागे। त्यही बेला एउटा बाइक हामीतिर आँगनमा घुवाइँ गर्दै आयो र बलेसिनेर रोकियो। हामी सबैले बाइकतिर हेऱ्यौँ। स्वर्णकारले पनि पुलुक्क हेरे। बुवा आउनु भएको रहेछ। डुब्न लागेको बेला नाउ भेटी अझै म खुसी भएँ। फेरि पनि मेरो मनोबल भत्तै बढ्यो। सानीमा र मामुको मनोबल भने भत्तै घट्यो। बुवाले हेलमेट खोल्दै भन्नुभयो, के गर्न लाग्यो यसरी धुरिएर? मैले गुहार मागेँ, हेर्नु न बुवा, म कान छेड्दिनँ भनेको झन्। सानीमा र मामुतिर फर्केर बुवाले भन्नुभयो, चाहिने भएको भए त गर्भबाटै भगवानले छेडेर पठाइदिइहाल्थे नि। सास फेर्ने, सुन्ने प्वालहरू बनाएर पठाइदिएका छन् त। सानीमा केही बोल्नु भएन। मामुले भन्नुभयो, लुगा लाउनु पर्ने भएको भए त भगवानले गर्भबाट लुगा लाएर जन्माइहाल्थे नि, किन नाङ्गै जन्माउँथे? त्यसैले अब लुगा पनि किन लाउनु पर्यो? विवाद भएपछि स्वर्णकार चुपचाप आफ्नो बाटो लागे। मामु र सानीमाले जबरजस्ती भगवानले नछेडिदिएका मेरा कान छेडिदिन सक्नु भएन। फेरि पनि म युद्ध जिते चाहिँ खुसी भएँ। 2 in 1। केटीहरूलाई मैले खासै मन नपराए पनि केटीहरूले मलाई खास मन पराउँछन्। सायद उनीहरू ममा केटाको बिम्ब देख्छन् र मन पराउँछन्। धेरै जसो केटी त मेरो हेयर स्टाइल देखेर फिदा नै हुन्छन्। मेरो कपाल सुमसुम्याउँछन् र दृश्यित हुँदै भन्छन्, कस्तो राम्रो हेयर स्टाइल, सल्लुको जस्तै। कपाल र लुगाका कारण उनीहरू ममा सल्लुको बिम्ब देख्छन् र भुतुक्कै हुन्छन्। दिउँसो बुवाले भन्नुभयो, बाबु तिम्रो कपाल काट्ने बेला भएछ। बुवाको बोली मेरो कानमा खस्नासाथ तयार भइहाले। बुवाले मलाई सैलुन लिएर जानुभयो र हजामलाई भन्नुभयो, बोइज कट काटिदेऊ है ललन। हजामले हाँस्दै भने, मालुम है साहब, मैले थपेँ, सल्लु कट है ललन अङ्कल, साजनवाला सल्लु। हाँ हाँ हाँ। कपाल काटिसकेपछि म अझ केटा जस्तै देखेँ। केटा हुनबाट रोक्ने कपाल काट्न पाउँदा साथै खुसी भएँ। घर पुग्दा मामुले हाम्रा लागि खाजा तयार पार्नु भएको रहेछ र गाली पनि। हामीलाई खाजा दिँदै मेरो कपाल हेरेर बुवासँग रिसाउनु भयो, यसलाई फेरि ठुटी बनाएर ल्याउनु भयो होइन? अब त 2 चोटि बाटेर स्कुल पठाऊँ भनेको, ठुटी बनाएर होइन छोरा बनाएर ल्याएको। मतिर फर्केर बुवाले भन्नुभयो, कसो बाबु? बुवाको कुरामा समर्थन जनाउँदै मैले हाँसेर टाउको हल्लाएर बुवाको हातमाथि हात राखेँ। मामुले ठुल्ठुला आँखाले हामीलाई घुरेर हेर्नुभयो र भन्नुभयो, खुब भगवानले त यसलाई छोरो बनाउन सकेनन्। मैले आफैसँग सोधेँ, के मलाई भगवानले छोरा बनाउन नसकेर छोरी बनाएका हुन्? बुवा र मामु दुवैजना पढे लेखेका र समझदार हुनुहुन्छ। बुवा परिवार नियोजनमा जागिर खाने भएकाले उहाँको जागिरले पनि ठाउँ ठाउँमा गएर भन्न लगाउँछ, छोरी बोझ होइनन्, वरदान हुन्। छोरा हुन् या छोरी, दुवै बरोबरी, 2 मात्र सन्तान ईश्वरका वरदान। छोरी गर्भमा आइन् भने ग्लानी होइन, गर्व गरौँ। उहाँले जागिर खाना मात्र यस्तो भन्नुभएको होइन, यी नै उहाँका मान्यता हुन्। अस्ति भने एकजना आफन्तले छोराछोरी कति छन् भनेर सोद्धा बुवाले मलाई देखाउँदै भनिदिनु भयो, एउटा छोरा एउटी छोरी। ती आफन्तले मलाई छोरा नै भन्ठानेछन् र भने जस्तै भएछ, तपाईँ कति भाग्यमानी। मलाई भने भित्रै भित्रै लाग्यो कि मैले बुबा मामुको भाग्य खुसी रहेछु। आफन्तहरूले मामुलाई पनि सोधेको सुन्छु, छोराछोरी कति छन् नि? मामु भन्नुहुन्छ 2टी छोरी। मुख अमिलो हुनबाट बचाउँदै आफन्तले सोध्छन्, ए 2टै छोरी है, छोरा नपाउने? अहिलेको जमानामा छोरी नै छोरा हुन्। अनि मलाई देखाएर मामु हाँस्दै भन्नुहुन्छ, फेरि यो बाबु त छोरा जस्तै छे। आफन्तका यस्ता प्रश्नले मलाई काँडा झैँ गोज्छन्। मामुको उत्तरले भने फुल झैँ सुमसुम्याउँछन्। यति हुँदा हुँदै पनि बुबा मामुको मनको पिँधमा कतै न कतै छोरा खड्किएको छ कि जस्तो लाग्छ। बुवालाई सोध्न सक्दिनँ, बुवा म जन्मिँदा छोरी जन्मी भनेर तपाईँको चित्त दुखेको थियो? मामुलाई पनि सोध्न सक्दिनँ, मामु म जन्मिएकाले दाई तारा भएको हो? फोटोमा जहिले पनि एउटै उमेरको भएर हाँसिरहेको दाईलाई हेर्दा हेर्दै मेरा आँखा आँसुले भरिन्छन्। प्रलयको हल्लामा जन्मिएकी म परिवारमा भए होइन, लय भर्न चाहन्छु। कठोर परिस्थितिलाई जितेर हरेक काममा पराजयी होइन, विजयी हुन चाहन्छु। मामा घरकी हजुरआमाले भन्नुभएको सम्झे, तेरा दाई बाँचेको भए बुवाले तमा छोरा खोज्नुहुन्थेन र तलाई बाबु पनि भन्नुहुन्थेन। बेला बेलामा तेरी मामु बितेको छोरालाई सम्झेर रुने थिएन र तेरी बहिनी जन्मने थिएन। मैले मनमा नै कसम खाएँ,
म बुबा मामुलाई कहिल्यै छोराको अभाव हुन दिने छैन। एउटै जीवनमा छोरा र छोरी दुवै हुन्छु, 2 in 1। उमेरसँग जिद्दी। मामुले नुहाइदिँदा सधैँ सजिलो लाग्थ्यो, आज अप्ठ्यारो लाग्यो। मानौ म आजैबाट तरुणी हुन लागेकी हुँ। पेन्टी र समिज लगाएर बाथरुममा मामुको सामु उभिँदा लाज लाग्यो। मामुले मलाई टुक्रुक्क बसाएर मेरो कपाल पानीले भिजाइदिनु भयो। म बस्न माने पनि मेरो लाज टुक्रुक्क बस्न मानेन। मामुले स्याम्पू लगाइदिन लाग्दा मैले भने, म आफै नुहाउँछु नि मामु। छक्क परेर मामुले कोल्टिँदै मतिर हेर्नुभयो। त्यही बेला मैले पनि मामुतिर हेरेछु। केही बुझे चाहिँ मामु उस्कुराउनु भयो, केही रोडे चाहिँ मेरो लाज मुस्कुरायो। 2-3 जग पानीले मेरो कपाल राम्रोसँग भिजाइदिएपछि मामुले जबरजस्ती मेरो कपालमा स्याम्पू लगाइदिनु भयो र कपालको जरासम्म औँला घुसारेर गजज्ज फिज निकाल्दै भन्नुभयो, तैँले मैलो निखार्दिनस् के? मैले अप्ठ्यारो मान्दै सानो आवाजमा भने, नाइ निखार्छु के? तर मामुले छाडिदिनु भएन। मलाई त्यो जबरजस्ती मन परेन। टाउको नुहाइदिइसकेपछि जब जिउमा पानी हालेर मेरा हात गोटा मिचिदिन थाल्नुभयो, मलाई झन् अप्ठ्यारो लाग्यो। अप्ठ्यारो मान्दा मान्दै पनि मैले मैलो निखार्दिन भनेर मामुले मिची मिची हात गोडा धोइदिनु भयो र मैलो निखार्दिनु भयो। छातीतिर साबुन लगाइदिन लाग्दा मैले दुवै हातलाई कैँची बनाएर छाती छोपेर साबुन लगाउनै दिइन, मिच्न र समिज फुकाल्न पनि दिइन। टाउको निहुराउँदै तर पहाड झैँ बलियो भएर टुक्रुक्क बसिरहेँ। मेरो जिउ मिच्दै गरेका मामुका हात मेरो छातीतिर जान खोज्दा मैले मामुको हात काखीले नै च्यापिदिएँ। त्यसपछि मामुका हात टक्क रोकिए। कुन्नी के सोचेर हो, पुलुक्क मेरो अनुहारतिर हेर्नुभयो। लाजले पग्लदै गरेको मेरो अनुहार देखेर मामुका हात चुपचाप फर्किए। त्यसपछि मामुले आफ्नो दाहिने हातले मेरो देब्रे हातमा मेरै लाज चाहिँ पग्लिँदै गरेको साबुन राखिदिनु भयो र भन्नुभयो, राम्रोसँग मिचेर मैलो निखारे। मामु बाथरुमबाट निस्कनासाथ जुरुक्क उठेँ र ढोकाको चुकुल लगाउन खोजेँ, भेटिन। दुवै खुट्टाको अगाडिका औँलाले मात्र टेकेर आफूलाई अग्लो बनाएर 2-3 पटकमा बल्ल बल्ल चुकुल लगाएँ। बडो जतनसाथ छातीमा सुस्तरी साबुन लगाएर बिस्तारै मिच्न थालेँ। आफ्नै हातले छोइँदा पनि छातीका जरा जरा दुख्न थाले। लाग्यो मेरो छातीका नसाएकै ठाउँमा गाँठो परेका छन्। छातीको जरा मात्र होइन, टुप्पा पनि दुख्न थाले। लाग्यो यी चुचुक होइनन्, घाउका फोका हुन्। अरू त अरू, साबुनको फिज जस्तो नरम चिजले छोइँदा पनि दुख्न थाले। तैपनि मेरो उमेर जस्तै तरल पानीसँग जिस्किँदै नुहाउन थाले। नुहाइसकेर फिजले ढाकिएको शरीर पखाल्न साबुन खोले। साबरबाट झरेको पानीले समेत घाउमा कसैले छोए चाहिँ दुख्न थाल्यो। जगले पानी खन्याउँदा पनि दुख्न थाल्यो। लुगा र औँलाले मात्र होइन, हावा र पानीले पनि छोइने भएछु। नत्र कहिले नछुँदा पनि किन छातीका जरा र टुप्पा दुखिरहन्छन् त? यसरी छातीले मलाई म केटी हुँ भन्ने कुरा सम्झाइरहन थाल्यो। मैले भने सम्झना अटेरी गरिरहेँ र आफ्नो उमेरसँग जिद्दी गरिरहेँ। तर उमेरले मलाई जित्दै गयो। उमेर बुबा मामु जस्तो हुँदो रहेनछ। धेरै जिद्दी गरेपछि बुबा मामुले मान्नुहुन्छ, तर जति जिद्दी गरे पनि उमेरले मान्दो रहेनछ। हामी छुटेका कुरा गर्दैछौँ। यो अभियानको निरन्तरताका लागि हामीलाई तपाईँको साथ, सहयोग र माया चाहिन्छ। त्यसैले हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् है त। धन्यवाद।